प्रेस कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरू, नेपाली प्रतिभा प्रतिष्ठान बेलायतले आयोजना गरेको यस कार्यक्रममा मलाई सम्झियो। यसका निम्ति म प्रतिष्ठानका साथीहरूलाई सर्वप्रथम धन्यवाद दिन चाहन्छु। नेपाली प्रतिभा प्रतिष्ठान बेलायतले गरेका कामहरूको बारेमा सामान्य जानकारी मलाई रहेको हो। अहिले यहाँ नेपाली प्रतिभा प्रतिष्ठानले गरेको कामको बारेमा संक्षेपमा जानकारी पनि गराइयो। नेपालबाट बाहिर विभिन्न देशमा बस्ने साहित्यिक प्रतिभाहरूले नेपाली साहित्यको विकासका निम्ति महत्त्वपूर्ण योगदान गर्दै आएका छन्। बेलायतमा पनि साहित्यिक संस्थाहरूको निर्माण भएको छ। अमेरिकामा पनि साहित्यिक संस्थाहरू छन्। अन्य मुलुकहरूमा पनि साहित्यिक संस्थाहरू छन्। डायस्पोरा नेपाली साहित्यको रूपमा यसलाई अहिले यहाँ व्याख्या विश्लेषण गर्न थालिएको छ। मैले यति मात्र यहाँ भन्न खोजेको हुँ, नेपालभन्दा बाहिर पनि नेपालीहरूले नेपाली साहित्यको उन्नयनका निम्ति महत्त्वपूर्ण काम गरिरहेछन्, योगदान दिइरहेछन्। अहिले नेपाली प्रतिभा प्रतिष्ठानले नेपालका दुईजना महत्त्वपूर्ण प्रतिभाहरूलाई सम्मान गरिकन नेपाली साहित्यको उन्नयनको दिशामा, नेपाली साहित्यको समृद्धिको दिशामा महत्त्वपूर्ण योगदान दिने काम गरेको छ, या यो त्यही कामको एउटा कडी हो भन्ने रूपमा मैले बुझेको छु। केही वर्ष पहिलेदेखि नेपाली प्रतिभा प्रतिष्ठानले नेपाली साहित्यको क्षेत्रमा योगदान दिने व्यक्तित्वहरूलाई सम्मानित गर्दै आएको छ, पुरस्कृत गर्दै आएको छ र यसले साहित्यको क्षेत्रमा अनवरत लागिकन नेपाली समाजको विकासका निम्ति, रूपान्तरणका निम्ति, परिवर्तनका निम्ति योगदान दिने स्रष्टाहरूलाई सम्मान गर्ने र उनीहरूलाई अझ बढी कर्मठ भइकन आफ्नो कर्म क्षेत्रमा लाग्ने प्रेरणा दिइरहेको हामीले पाएका छौँ। भूपाल राई, तेकबीर मुखिया दुवैको आफ्नो आफ्नो क्षेत्रमा महत्त्वपूर्ण योगदान छ। मैले तेकबीर मुखियाको बारेमा धेरै पहिले थाहा पाएको हुँ। आवरण चित्रको निर्माणमा उहाँले धेरै ठुलो योगदान दिनुभएको छ। पोर्ट्रेटहरूको निर्माणमा पनि उहाँको ठुलो योगदान छ। नेपाली चित्रकलाको क्षेत्रमा तेकबीर मुखियालाई छुटाइकन हामीले त्यसको व्याख्या विश्लेषणै गर्न सक्दैनौँ। तेकबीर मुखियालाई त्यहाँ राखेरै हामीले नेपाली चित्रकलाको इतिहासलाई हेर्नुपर्छ, बुझ्नुपर्छ, व्याख्या विश्लेषण गर्नुपर्छ। यसले तेकबीर मुखियाको महत्त्व के हो भन्ने कुरालाई देखाउँछ। यद्यपि अघि न साथीहरूले पनि भन्नुभयो, प्रतिभालाई चिन्ने र त्यसलाई सम्मानित गर्ने कुरामा हामी कहाँ अलिकति समस्याहरू छन्। जसले मिडियालाई प्रयोग गर्न सक्ने क्षमता राख्छ त्यसले अलि बढी चर्चा पाउँछ। जसले मिडियालाई प्रयोग गर्न सक्दिन, जान्दिन, त्यसले गहकिलो काम गरे पनि चर्चा नपाउन सक्छ। यो स्थितिका बीचबाट हामी गुजिरहेछौँ। राजकुमार दिगपालले बडो गम्भीर कुरा उठाउनु हो। अब म मिडियाको बारेमा अहिले धेरै कुरा गर्न चाहन्न, तर मेरो सामान्य बुझाइ पनि के छ भने प्रतिभाशाली लेखकहरू तर जो अलिकति स्वाभिमानी छन् तिनीहरू चर्चामा अलिक कम आउने गर्छन्। यो स्थितिका बीचबाट, यो दृश्यका बीचबाट हामी गुज्रिरहेछौँ। तेकबीर मुखिया गहकिलो योगदान गरिकन पनि आउनु पर्ने जति चर्चामा नआएको व्यक्तित्व हुनुहुन्छ। यो कुरामा मेरो पनि सहमति छ। तर चर्चामा नआएकै कारणले उहाँले चित्रकलाको क्षेत्रमा जो योगदान दिनुभएको छ त्यो योगदान कम हुन्छ भन्ने मलाई लाग्दैन। भूपाल राईले नेपाली कविताको क्षेत्रमा, गीतको क्षेत्रमा धेरै महत्त्वपूर्ण योगदान गर्नुभएको छ। उहाँ मेरो पुरानो मित्र पनि हुनुहुन्छ। उहाँका कविताहरू मैले रुचिपूर्वक पढ्छु, पढ्दै आएको छु। उहाँका कविताहरू कन्टेन्ट र फर्म, रूप र अन्तर्वस्तु दुवै हिसाबले समर्थ कविताहरू छन्। समर्थ कविता लेख्ने समकालीन नेपाली कविहरूका बीचमा
उहाँ एउटा ठाडै चिनिन सक्ने व्यक्तित्व हो। तर कयौं समकालीन कविहरू, अझ मैले स्पष्ट भाषामा भनौँ, उहाँ जतिको कलात्मक सामर्थ्य या काव्यात्मक सामर्थ्य नराख्ने मान्छेहरू मिडियामा धेरै चर्चामा आउने गर्छन्, तर उहाँ त्यो अनुवादमा चर्चामा आउने गर्नु। भूपाल राईको नामै नसुनिने, चर्चै नहुने होइन, नाम सुनिन्छ, चर्चा पनि हुन्छ, तर उहाँको लेखनीको जुन सामर्थ्य छ त्यो सामर्थ्यको आधारमा उहाँको चर्चा जे जस्तो रूपमा आउनु पर्थ्यो त्यस्तो रूपमा भएको म आफू पनि पाउँदैन। भूपाल राई मात्रै यसको शिकार हुनुभएको होइन, यसको शिकार धेरै कवि लेखकहरू यहाँ छन् जो समर्थ रचनाहरू लेख्छन्। तर यसबाट उदास हुनुपर्ने, निराश हुनुपर्ने म त्यस्तो केही देख्दिनँ। कर्मण्यवादीका राष्ट्र भने जस्तै कर्म गर्दै जानुस्, तपाईँ लेख्दै राम्रो लेख्दै जानुस्, तपाईँको लेखनीलाई अन्ततः कसैले इग्नोर गर्न सक्दैन, त्यो सम्भावना म आफू देख्दिनँ। यी दुवै प्रतिभाहरू सम्मान लायक प्रतिभाहरू हुनुहुन्छ। नेपाली प्रतिभा प्रतिष्ठान बेलायतले उचित व्यक्तित्वहरूलाई सम्मानित गरेको छ, पुरस्कृत गरेको छ। म यसका निम्ति पुनः नेपाली प्रतिभा प्रतिष्ठान बेलायतलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र म दुवै प्रतिभाहरूलाई पनि हार्दिक बधाई दिन चाहन्छु। उहाँलाई जुन योगदानका निम्ति सम्मान गरिएको छ, उहाँहरूले आफ्नो सृजनात्मक क्षमतालाई अझ समृद्ध गर्नुहुनेछ। नेपाली साहित्यको फाँटमा, नेपाली चित्रकलाको फाँटमा उहाँहरूले अझ बढी योगदान दिइकन जानुहुनेछ। यो विश्वास प्रकट गर्नु पनि हाम्रो हक हो भन्ने मलाई लाग्छ। र अन्तिममा म के भनौँ भने, वास्तवमा हामी एउटा गम्भीर सङ्क्रमणको क्षणबाट गुजिरहेका छौँ। यो सङ्क्रमणको क्षणबाट गुजिरहेको अवस्थामा स्रष्टाहरूको गम्भीर दायित्व हुन्छ भन्ने म आफूलाई लाग्छ। नेपाली समाजको एउटा अग्रगामी रूपान्तरणका निम्ति, परिवर्तनका निम्ति स्रष्टाहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्छन्, निर्वाह गर्नुपर्दछ। त्यो दिशातिर हामी अगाडि बढौँ। यिनै कुराहरू यहाँको माझमा राख्दै पुनः मलाई बोलाइकन केही शब्दहरू यहाँ व्यक्त गर्ने अवसर दिनुभयो, त्यसका निम्ति धन्यवाद ज्ञापन गर्दै म यहाँको माझबाट बिदा हुन्छु। धन्यवाद।